Title of sponsor Himalayan Bank Limited Powered by Nabil Bank Sangai Agi तथ्यमा टेकेर सत्यको खोजी नमस्कार स्वागत छ खबर अन्वेषणमा म धीरज बस्नेत दर्शकवृन्द स्थानीय सरकारको शक्ति कति हुन्छ सायद काठमाडौँका मेयर बालेन शाहले सबैलाई राम्रोसँग बुझाइदिएका छन् चाह्यो भने उसले सत्ता सञ्चालकहरूलाई समेत कुन स्तरको झड्का दिन सक्छन् त्यसको आभास गराइदिएका छन् र उनले यो पनि प्रष्ट पारिदिएका छन् कि केही त्यस्ता अधिकार स्थानीय सरकारसँग पनि छ जसले केन्द्र सरकारको पसिना छुटाइदिन सक्छ सिंह दरबार बालुवाटा र शीतल निवासको फोहोर नउठाएर मेयर बालेनले आफ्नो शक्ति देखाइदिएका छन् केन्द्र सरकारको पसिना छुटाइदिएका छन् असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भन्दै चार दिनदेखि फोहोर उठाउन बन्द गरिदिएका छन् जुन हिम्मत सायद आजसम्म कसैले गरेको थिएन अवैध संरचनामा डोजर चलाएर दबङ शैलीको मेयरको छवि बनाएका मेयर बालेनले आखिर किन केन्द्र सरकारसँग यति धेरै आक्रोश पोखिरहेका छन् सिङ्गो सरकारसँग एक्लै लड्ने हिम्मतका साथ किन मैदानमा उत्रिएका छन् बालेन हेर्नुहोस् यो रिपोर्टमा चार दिन अघि काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जालमा एउटा स्टाटस लेखे आजबाट सिंह दरबारको फोहोर उठ्दैन साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेतालाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ उनको यो स्टाटस हेरेर धेरैलाई लागेको थियो सत्ता सञ्चालकसँग आक्रोश पोख्न यस्तो लेखे पनि मेयर बालेनले फोहोर नै नउठाउने सम्मको कदम नचाल्लान् भनेर तर धेरैको सोचाइ विपरीत सत्ता सञ्चालकहरूलाई झट्का दिने गरी बालेनले सिंह दरबार मात्रै होइन बालुवाटा र शीतल निवासको समेत फोहोर उठाउन बन्द गरिदिए यो हेर्नुहोस् सिसडोल र बन्चरे डाँडाको झल्को दिने गरी सिंह दरबार भित्रै यसरी फोहोर थुप्रिएको छ चार दिनदेखि फोहोर उठाउने क्रम त ठप्प भएको छ नै अझै कहिलेबाट उठ्ने हो त्यसको अत्तो पत्तो छैन एकाएक बालेन सिंह दरबार र बालुवाटारसँग किन यति धेरै आक्रोशित भए किन भिन्न खोज्दैछन् सिङ्गो सरकारसँग एक्ला बालेन फोहोर नउठाएर उनले के सन्देश दिन खोजेका हुन् यो कुरालाई रहस्यको गर्वमा राखेका छैनन् उनले प्रष्ट रूपमा सबै कुरा खोलेर भनिदिएका छन् सिंह दरबारले जनजीविकाका सवालमा स्थानीय सरकारसँग समन्वय गर्न नचाहेपछि सहमति भएका कुरालाई पुरै बेवास्ता गरेपछि महानगर यस्तो निर्णय लिन बाध्य भएको हो उनले सारमा भनेका छन् असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंह दरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाएको हो कुन मन्त्रालयसँग के सहमति गरेका थिए र कसरी भयो केन्द्र सरकारबाट व्यवस्था त्यसका विषयमा समेत बालेनले प्रष्टीकरण दिएका छन् 14 मन्त्रालयसँग भएको सहमति र ती मन्त्रालयबाट भएको व्यवस्थालाई उनले 14 बुदामा प्रष्ट पारेका छन् नम्बर 1 गृह मन्त्रालय अव्यवस्थित बस्ती व्यवस्थापन ट्राफिक लाइट व्यवस्थापन मूर्ति चोरीका विषयमा 3 मन्त्रीसँग पटक पटक पहल गरे सहमति भएर माइनोट समेत भयो तर कार्यान्वयन नभएको बालेनले गुनासो गरेका छन् गृह मन्त्रालयको नेतृत्व अहिले माओवादी नेता नारायण काजी श्रेष्ठले गरिरहेका छन् नम्बर 2 परराष्ट्र मन्त्रालय मेयर बालेनले विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्राचार गरेको तर मन्त्रालयले व्यवस्था गरेको गुनासो गरेका छन् अहिले परराष्ट्र मन्त्रालयको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले सम्हालिरहेका छन् नम्बर 3 शिक्षा मन्त्रालय
बालिनले यो मन्त्रालयले पनि असहयोग गरेको गुनासो गरेका छन्। उनले लेखेका छन्, सरकारी विद्यालयका लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि काम नभएको। अहिले शिक्षा मन्त्रालयको बागडोर जसपाका नेता अशोक राईले सम्हालिरहेका छन्। नम्बर चार, स्वास्थ्य मन्त्रालय। सरकारी अस्पताल, सरसफाई, बिमा सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापनका विषयमा दुई मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको तर सुनवाई नभएको गुनासो पोखेका छन्। हाल स्वास्थ्य मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले हेरिरहेका छन्। नम्बर पाँच, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सी कोला क्षेत्र डुबानको समस्या समाधान, एयरपोर्टमा रहेको नेपाल सम्बन्ध सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन दुई मन्त्रीलाई पटक पटक पहल गरिएको तर बेवास्ता गरेको पालिनले उल्लेख गरेका छन्। पर्यटन मन्त्रालय हाल माओवादी नेता सुदन किराँतीले सम्हालिरहेका छन्। नम्बर छ, अर्थ मन्त्रालय। 52 वर्षदेखि तीन कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआवजा दिन आनाकानी, महानगरले पाउनुपर्ने घरबाल कर नेपाल सरकारले उठाएको बारे, याङ्ग्री र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रमका विषयमा दुई मन्त्रीसँग पटक पटक पहल गरे पनि कुनै काम नभएको प्रश्न पारेका छन्। अर्थको बागडोर अहिले काङ्ग्रेस नेता प्रकाश शरण महतले सम्हालिरहेका छन्। नम्बर सात, सहरी विकास मन्त्रालय। खोला करिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बन्चरेमा लिचेडको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गाको विषयमा चार मन्त्रीसँग पटक पटक पहल भए पनि प्रक्रिया अगाडि नबढाएर दुःख दिएको पालेनको गुनासो छ। शहरी विकास मन्त्रालय अहिले काङ्ग्रेस नेत्री रीना गुरुङले सम्हालिरहेकी छिन्। नम्बर आठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यो मन्त्रालयबाट पनि असहयोग भएको मेयर पालेनले स्टाटसमा भनेका छन्। उनले लेखेका छन्, रिङ रोड विस्तार, उपत्यका, यातायात प्राधिकरण गठनका विषयमा दुई मन्त्रीसँग पटक पटक पहल भयो तर केही काम भएन। यो मन्त्रालय एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले सम्हालिरहेका छन्। नम्बर नौ, सूचना तथा सञ्चार मन्त्रालय। देशभर पोलमा तार व्यवस्थापन गर्न आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे दुई मन्त्रीसँग पहल भए पनि मन्त्रालयले गम्भीरतापूर्वक नलिएको पालनको प्रश्नोक्ति छ। सञ्चार मन्त्रालयको नेतृत्व माओवादी नेत्री रेखा शर्माले गरिरहेकी छिन्। नम्बर दस, ऊर्जा मन्त्रालय। मेयर बालेनले यो मन्त्रालयले पनि असहयोग गरेको गुनासो गरेका छन्। त्यही कारण सिंहदरबार अगाडि फोहोर थुपार्नु परेको उनको आशय छ। सडक बत्ती अव्यवस्थित रहेकोलाई व्यवस्थापनमा सहयोग गर्न दुई मन्त्रीसँग पहल गरेको तर कुनै काम नभएको बालेनको गुनासो छ। यो मन्त्रालय माओवादी नेता शक्ति बस्नेतले सम्हालिरहेका छन्। नम्बर एघार, खानेपानी मन्त्रालय। प्रधानमन्त्रीले हेरिरहेको यो मन्त्रालयले मेलम्चीको पानी र पाइप व्यवस्थापन, केयुकेलको उचित व्यवस्थापनका विषयमा असहयोग गरेको मेयर बालेनले उल्लेख गरेका छन्। नम्बर बाह्र, भूमि सुधार मन्त्रालय। सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षणका विषयमा मन्त्रीसँग पटक पटक पहल भए पनि सुनवाई नै नभएको मेयर बालेनको गुनासो छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले यो मन्त्रालय सम्हालिरहेकी छिन्। नम्बर तेह्र, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। तीन कुने विवाद पहल, कर्मचारी सरुवाका विषयमा दुई मन्त्रीसँग पटक पटक पहल भए पनि सहयोग नपाएको बालेनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। माओवादी नेता अमनलाल मोदीले यो मन्त्रालयको नेतृत्व सम्हालिरहेका छन्। नम्बर चौध, कृषि मन्त्रालय। बालेनले कृषि मन्त्रालयबाट पनि असहयोग भएको गुनासो गरेका छन्। मल खरिद तथा उपत्यकामा आउने तरकारीको परीक्षणका विषयमा मन्त्रीसँग पटक पटक पहल भए पनि काम नभएको उनको गुनासो छ। कृषि मन्त्रालय अहिले एकीकृत समाजवादीका नेता बेदुराम भुषालले सम्हालिरहेका छन्। 14 मन्त्रालयले गरेको असहयोगप्रति आक्रोश पोखेका मेयर बालेनले यो पनि प्रश्न गरेका छन् कि स्थानीय तहको समस्या नसुन्ने केन्द्र सरकारले जनताको समस्या कसरी सुन्छ। काठमाडौँ महानगरको मेयरले नै मन्त्रालयबाट यो स्तरको दुःख पाएको गुनासो गर्नुपर्छ भने यहाँ जनताको हालत कस्तो होला? प्रश्न स्वाभाविक छ।
विदेशीको कुरा सुन्ने सरकारले जनताको समस्यामा किन यति धेरै उदासीनता देखाइरहेको छ? प्रश्न जनताले पनि गर्न थालेका छन्। त्यसैले मेयर बालेनले सिंहदरबार अगाडिको फोहोर नउठाएर ठिक गरे भन्ने जनताहरू बढ्दै गएका छन्। मेयर नै यति आजित हुनुपर्ने परिस्थिति सरकार सञ्चालकहरूले बनाइरहेका छन् भने अब तपाईँ नै भन्नुहोस्, यहाँ जनताले कुन स्तरको दुःख पाइरहेका होलान्? लाइनमा उभिएर दिन बिताउनु, कर्मचारीको झर्की फर्की सहनु, घुस नखुवाई काम नबन्नु आम नेपालीको नियति बनेका बेला बालेनले गरेको यो विरोधलाई त्यो नियति विरुद्धको झापडका रूपमा समेत लिइएको छ। तिम्रो सिस्टम सुधार, जनता अब थप सहन सक्ने अवस्थामा छैनन् भन्ने प्रष्ट सन्देश पनि दिएको छ। जसले देशलाई फोहोरमा जाकिरहेका छन् तिनैको दैलो दैलोमा फोहोर नउठाएर बालेनले गरेको विरोधमा सायदैको असहमति होला। काठमाडौँ महानगरको निर्णय विरुद्ध केन्द्र सरकार कस्तो कदम चाल्दैछ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी काठमाडौँ महानगरपालिकाले सिंहदरबार र बालुवाटारको फोहोर उठाउन बन्द गरेर केन्द्र सरकारलाई दिएको झड्का र दुई सरकारको टसल देखाइरहेका छौँ। तीन तहको सरकार विकास र सहजताका लागि बनाइएको थियो, तर यहाँ केन्द्र सरकारले अहिले पनि स्थानीय सरकारलाई सरकार झैनै ठान्दैन, उसले भनेको केही मान्दै मान्दैन। जनजीविकाको सवाल बोकेर मेयर मन्त्रालय धाउँदा समेत बेवास्ता गरेर बसिदिन्छन् मन्त्रीहरू। यही परिस्थितिको सामना गर्नु परेपछि काठमाडौँका मेयर बालेन शाहले शक्ति केन्द्रको दैलोको फोहोर उठाउन छाडिदिए। तर यति गर्दा समेत केन्द्र सरकार महानगरको कुरा सुन्ने र छलफल गरेर समस्या समाधान गर्ने मुडमा छैन, बरु उल्टै पेल्ने रणनीतिका साथ अघि बढेको छ, जुन कुरा मन्त्रीहरूको अभिव्यक्तिले पनि प्रष्ट पार्छ। हेर्नुहोस् यो रिपोर्टमा। स्थानीय सरकारको कुरै नसुनेपछि र समस्या समाधानका लागि सहयोग नगरेपछि मेयर बालेन शाहले विगत चार दिनदेखि सिंहदरबार मात्रै होइन बालुवाटार र शीतल निवासको समेत फोहोर उठाउन बन्द गरिदिए। यसले केन्द्र सरकारलाई ठुलो दबाब पुग्नेछ भन्ने बालेनको बुझाइ थियो, तर केन्द्र सरकारले काठमाडौँ महानगरको कदमलाई दबाबका रूपमा होइन बदलाका रूपमा लिएको छ। अर्थात् महानगरलाई सहयोग गर्ने होइन, आवश्यक परे अझै पेल्ने नीति अङ्गीकार गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले छलफल गरेर समस्या समाधान गर्ने होइन सिंहदरबारको फोहोर नउठाउने महानगरको निर्णय नै गलत भएको निष्कर्ष निकालेको छ। स्थानीय नीति विपरीत मेयर बालेन अघि बढेको सरकारको ठहर छ। त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो, त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार यसलाई व्यवस्थापन गर्नु निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। सरकारकी प्रवक्ता रेखा शर्माको अभिव्यक्तिले यो प्रश्न पार्छ कि केन्द्र सरकार अझै पनि गम्भीर छैन। सायद गम्भीर हुन्थ्यो भने आज चार दिन बितिसक्दा समेत अहिलेसम्म समस्या समाधान भइसक्थ्यो, तर यहाँ छलफल समेत हुन सकेको छैन। देशकै पुरानो महानगरका मेयरले उठाएका सवाल कति जायज छन्, कति महत्त्वपूर्ण हुन् भनेर छलफल गर्न त पर जाओस्, सरकार सञ्चालकहरू उल्टै मेयरले गलत गरे भनेर दोष थोपरिरहेका छन्। स्वतन्त्र उम्मेदवार हुँदै मेयर भएका बालेनलाई दलको सिन्डिकेटबाट सञ्चालित सरकारले सहयोग नै गर्न चाहिरहेको छैन। होलान् कतिपय मुद्दा मेयर बालेनले अधिकार क्षेत्रभन्दा बाहिर गएर उठाएका होलान्, तर सत्य चाहिँ के हो भने यी सबै जनताका समस्या हुन्। यसलाई सम्बोधन गर्न किन यत्रो महाभारत? मेयर नै यो स्तरको विरोधमा उत्रिनु पर्ने अवस्था किन बन्यो? यो प्रश्नमा गहन छलफल गर्ने होइन, बरु मन्त्रीहरू यसरी फोहोर उठाउँदिन भन्न पाइन्छ भन्दै प्रश्न गर्दै हिँडेका छन्। तर तपाईँले सङ्घीय सरकार वा प्रदेश सरकारको कुनै संलग्नता वा सहयोग चाहिएको छ भने त त्यो कुरा चाहिँ हामीले गर्ने प्रक्रिया अगाडि बढ्दाखेरि त्यो तथ्यसम्म छ, यो ठिक छ भन्ने कुरा
हामी कन्भिन्स हुने गरी तपाईँले तथ्य त राख्नु पर्यो नि त. त्यो प्रक्रियामा मात्रै हामीले चाहिँ उहाँसँग अपेक्षा गर्ने हो. अरू उहाँले नै गर्ने काम उहाँले गर्नुहुन्छ, ठिक छ. हामीले सहयोग गर्ने कुरामा चाहिँ हामीले सहयोग गर्ने औचित्य पुष्टि गर्ने गरी उहाँले तथ्यहरू दिनुपर्छ. गृहमन्त्री नारायण काजी श्रेष्ठले सिंहदरबारको फोहोर उठाउँदिन भनेर काठमाडौँ महानगर प्रमुखले सार्वजनिक रूपमा र सामाजिक सञ्जालबाट भनेको भन्दै आपत्ति जनाउँदै हिँडेका छन्. किन बन्यो यो परिस्थिति, यसको समीक्षा गर्न आवश्यक ठानेका छैनन्. तर सांसदहरूले यो विषयलाई भने गम्भीरतापूर्वक लिन सरकारलाई सचेत गराएका छन्. प्रतिनिधि सभाको सोमबारको बैठकमा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापाले यस विषयमा तत्काल मेयर बालेन शाहसँग वार्ता गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए. तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गरे कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो. तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन. त्यसैले सम्बन्धित सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग बेखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्बन्धित प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्. तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्. यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्. हामी काम गर्न तयार छौँ. यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियो. सांसदहरूले आवाज उठाए पनि अहिलेसम्म न मन्त्री न त प्रधानमन्त्रीले नै वार्ताको पहल गरेका छन्. बरु उल्टै सिंहदरबार र बालुवाटारको फोहोर आफैले कर्मचारी खटाएर उठाउन थालेका छन्. मन्त्री परिषदले नै मेयरले गलत गरेको निष्कर्ष निकालेपछि रातारात फोहोर गायब बनाएका छन्. यसले के प्रश्न पार्छ भने केन्द्र सरकार काठमाडौँ महानगरपालिकासँग वार्ता गर्ने होइन भिन्न खोजिराखेको छ. उसको कुनै माग सुन्ने र समस्या समाधान गर्ने होइन, समस्या बल्झाउन खोजिराखेको छ. जनताको समस्यामा केन्द्र सरकार कति पनि संवेदनशील छैन. यदि हुन्थ्यो भने सायद यो स्थिति आउने नै थिएन. सरकारको प्रतिक्रिया र प्रतिवादले के प्रश्न उठाएको छ भने यो सरकार कसका लागि काम गरिरहेको छ, कसको कुरा चाहिँ सुन्छ यो सरकारले. कोही त चाहिन्थ्यो जसले दलका नाममा दादागिरी देखाएर गरिरहेको मनपरी रोक्ने हिम्मत गरोस्. स्थानीय तह पनि एउटा सरकार हो, यसले चाह्यो भने धेरै चिज गर्न सक्छ भन्ने आभास दिलाइदियोस्. तर दलको सिन्डिकेट चलिरहेको यो देशमा स्वतन्त्रको कुरा सुन्ने होइन दबाउने प्रयत्न भइरहेको छ, अप्ठ्यारोमा पार्ने कोसिस चलिरहेको छ. यदि त्यस्तो हुँदैन थियो भने सरकार किन मेयर बालेनको कुरा सुन्न समेत चाहिरहेको छैन. बालेनले गलत कुरामा अड्को थापेको भए भन्नु पर्यो, होइन भने यो सरकारले कसका लागि काम गरिरहेको छ त्यो प्रश्न पार्नु पर्यो, यसको जवाब दिनुपर्छ सरकारले. विदेशीको कुरा सुन्ने सरकारले जनताको कुरा किन सुन्दैन, सिंहदरबार नै दुर्गन्धित हुने अवस्था बन्दा समेत किन खोज्दैन यस पछाडिको कारण, जनता जान्न चाहन्छन्. हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार. टाइटल स्पोन्सर हिमालयन ब्याङ्क लिमिटेड पावर्ड बाई नबिल ब्याङ्क सँगै अघि.